नमस्कार आदरणीय दर्शक महानुभावहरु, बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति निर्वाचन विशेषमा हामी लगातार आसन्न स्थानीय तहको निर्वाचन निर्वाचनमा होमिएका उम्मेदवार मतदाता र सरकारवालाहरूको विचार र धारणा प्रस्तुत गर्ने गर्छौँ। आजको कार्यक्रममा पनि हामी यस्तै चासो र सरकारको विषय लिएर उपस्थित भएका छौँ। आज हामीसँग अतिथि रूपका रूपमा हुनुहुन्छ गुल्मी जिल्लाको धुर्कोट गाउँपालिकामा नेपाली कङ्ग्रेसको तर्फबाट पालिका अध्यक्षका उम्मेदवार एवं नेपाली कङ्ग्रेसका युवा नेता जो लामो समय नेपाली कङ्ग्रेसको विभिन्न पार्टीको तह र भातृ र शुभेच्छुक सङ्गठनको समेत भातृ सङ्गठनको समेत केन्द्रीय नेतृत्वमा पुग्नुभएका उम्मेदवार महेन्द्र भण्डारी आज हामीसँग हुनुहुन्छ। सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ। हस् धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ। अब नेपाली कङ्ग्रेसको विभिन्न तहमा र भातृ सङ्गठनमा पनि केन्द्रीय तहमै बसेर यहाँले राजनीति गर्नुभयो। अब अहिले यसपटक चाहिँ लाभको पद भनौँ एक हिसाबले पालिका अध्यक्षको उम्मेदवार हुनुहुन्छ, सम्भवतः यो पहिलो होला होइन? अब महेन्द्र भण्डारी धुर्कोट गाउँपालिकाको अध्यक्ष के का लागि र किन, यहीँबाट सुरु गरौँ। म सर्वप्रथम त धुर्कोटवासी जनताको लागि मेरो उम्मेदवारी रहनेछ। त्यो उम्मेदवारी वास्तविक रूपमा भन्नुपर्दा यो समानुपातिक विकास र आवश्यकतामा आधारित विकासका लागि मेरो उम्मेदवारी रहनेछ र यसले गर्दा सबै वार्ड नम्बर एकदेखि सातसम्मका जनताले त्यो गाउँपालिका मेरो हो, हाम्रो हो भन्ने वातावरण सिर्जना गर्नका लागि म अहिले एउटा सामाजिक रूपमा सबैको साझा उम्मेदवारको रूपमा अगाडि आएको छु। अब यहाँले पार्टी राजनीति लामो समय गरिसकेका हिसाबले पनि र धुर्कोटको समेक सापेक्ष मुद्दाहरूका सन्दर्भमा यहाँका आफ्ना यहाँका केही घोषणापत्र पनि हामीले हेऱ्यौँ। धुर्कोटमा आजका दिनमा आवश्यकता के हो, किनभने धुर्कोट पालिका चाहिँ यसअघिको अघिल्लो नेतृत्वले धेरै विकास गर्यो, रूपान्तरण गर्यो भन्ने हल्लाबाजी पनि छन् होइन? यसपटक धुर्कोटको आवश्यकताका आधारमा तपाईँका एजेन्डा के हो? अब यसभन्दा अगाडिको नेतृत्वले धेरै गर्यो भन्ने कुरामा मेरो असहमति छैन। यो अघिल्लो नेतृत्वले राम्रो गर्नुभएको छ, राम्रो भएको छ, तर त्यति मात्रै आवश्यकता होइन। जो प्रचारबाजी भएको छ, जो एउटा फोटोमा सीमित छ, जो मिडियामा सीमित छ, तर जनताको आवश्यकता के हो त? मैले यसभन्दा अगाडि भनिसकेँ, आवश्यकतामा आधारित विकास। त्यो आवश्यकतामा आधारित विकास गर्नको लागि त्यहाँका जनताका आवश्यकता, सबभन्दा धेरै खानेपानीको आवश्यकता छ, स्वास्थ्यको आवश्यकता छ, शिक्षाको आवश्यकता छ, रोजगारीको आवश्यकता छ, लगायत कृषिमा धेरै फड्को मार्न पर्ने जरुरी छ। त्यस कारणले हामी ती आवश्यकतालाई समेटेर एउटा त्यसलाई वैज्ञानिकरण गरेर सरलीकरण गरेर विकास गर्न चाहन्छौँ। त्यस ती आवश्यकता भनेका जनताका दैनिक जीवनसित सरोकार राख्ने आवश्यकता। यहाँको घोषणापत्रमा एउटा बडा सामान्य तर त्यहाँका समस्या, त्यहाँका नागरिकहरूको यदि त्यो समस्या हो भने त्यो वास्तविक मुद्दा, बाँदरहरूबाट चाहिँ अहिले किसानहरू आजित छन् भनेर सुनिन्छ, समाचार पनि आउँछन् हामीले देख्छौँ होइन? धुर्कोटका विभिन्न ओडाहरूमा चाहिँ अहिले उत्पादन गरेका चाहे नगदे बाली हुन् चाहे अब दैनिक रूपमा हामीले गर्ने मकै धानको कुरा हो, यसमा बाँदरको समस्या छ, अहिले बढिया छ भनेर भनिया छ। त्यसमा तपाईँको एउटा यो उपकरणबाटै त्यसको व्यवस्थापन गर्छु भन्नुभएको छ, यो कस्तो खालको तपाईँको योजना हो? त्यो कस्तो छ भने बाँदरको केही न केही नाका हुन्छ, आउने जुन खेतीबालीमा आउने जुन बाटो, जङ्गलको बाटो हुन्छ, त्यहाँनिर हामीले चाहिँ एउटा अल्ट्रासाउन्ड भन्ने एउटा ट्युनिङ जो बाँदरलाई मन पर्दैन त्यो पत्ता लगाएको छ वैज्ञानिकहरूले, त्यो मन नपर्ने ध्वनि त्यहाँ हामीले व्यवस्थापन गर्ने र बाँदरलाई खानेकुराहरू दीर्घकालीन रूपमा, अहिले मैले भर्खरै गरेर भर्खरै चाहिँ त्यो हुने मकै छरेर तिन महिना उत्पादन हुने जस्तो होइन, बाँदरलाई आकर्षण गर्ने जङ्गलमा पनि त्यस्तो वृक्षारोपण गरेर अथवा उसले खानेकुराहरू त्यहाँ व्यवस्थापन गरेर त्यो बाँदरलाई निरन्तर रूपमा अनि एउटा रोजगारीलाई पनि सिर्जना गरेर र सामूहिक खेती प्रणालीलाई विकास गरेर तिनीहरूलाई नियन्त्रण गर्न सकिन्छ। त्यो उन्मूलनै गर्ने होइन, त्यो नष्टै हुन्छ बाँदर अब सधैँ धपाउँछु भन्ने भन्दा पनि त्यसलाई हामीले नियन्त्रण गर्न सक्ने योजना। बाँदर त्यत्रो ठुलो समस्या हो धुर्कोटमा? बाँदर धुर्कोटमा सबै वार्डमा
समस्या को रूप में छ लखटे यताबाट उता जान्छ उताबाट उता जान्छ उ त्यहाँबाट विकर्षण हुन पर्यो त्यहाँ आकर्षण हुने कुराहरु हुन भएन हामीले त्यो प्रविधिलाई व्यवस्थापन गर्न खोजेका छौँ अब चुनावी गठबन्धनको अहिले सर्वत्र चर्चा छ तर यो गठबन्धनको जुन अहिले चर्चा र छलफल बहस छ त्यसको ठीक विपरीत धुरकोटमा समीकरण देखियो भनेर आएको छ गठबन्धनको तपाई पीडित हो अथवा तपाईं लाभदायक हो मलाई यी दुईटै कुरा तपाईले भनिहाल्नु त्यो सम्मिश्रण नै भएको छ त्यसमा म गठबन्धनले मेरो महत्त्वता मेरो लगानी मेरो इतिहासलाई महत्त्व बुझेर मलाई टिकट दिनुभयो उहाँहरूलाई धन्यवाद छ म आधिकारिक रूपमा गठबन्धनको टिकट पाएँ तर हामीले यसभन्दा अगाडि पनि गठबन्धन आवश्यकता हो भनेर धुरकोटमा गरिसकेका थियौँ त्यहाँनिर आदरणीय नेता रुद्रमणि शर्मा भण्डारी बितेर जानुभयो नेता हाम्रो माननीय टङ्क पोखरेल हुँदै हुनुहुन्छ अझै पनि उहाँको आशीर्वाद लिएको छु र उहाँहरूले भन्नुहुन्छ कि आलो पालो सिस्टममा गर्ने भनेको हो तर अब यो के भयो होइन अब यो पद ललुप्ता भनौँ अथवा यो नभई नहुने त्यहाँनिर के छ यो गर्न नहुने हो राष्ट्रिय स्तरमा भएको गठबन्धनलाई तोडेर एउटा पार्टीले एउटा गठबन्धनले दिएको टिकटको विरुद्ध फेरि त्यही पार्टीले पनि आफ्नै हैसियतबाट दिएर र आफ्ना साथीहरू साँच्चीकै माओवादी साथीहरूले फेरि सूर्य चुनाव चिन्ह लिएर लड्नुभएको छ त एउटा अध्यक्षको लागि मात्रै हैसियतबाट दिएको छ त्यहाँ के सिस्टम छ त सिस्टमै भएन एकजना व्यक्तिले सबै कुरालाई लिएर गएको पार्टी त्यसै पछि लागेको एकदम गिजल लिएको राजनीतिको अवस्था धुरकोटमा सिर्जना भएको छ त्यसले गर्दाखेरि मेरो म आखिर पीडित अथवा त्यसमा म फसेको पनि होइन मलाई धुरकोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीले मेरो इतिहास मेरो लगानी मेरो निष्ठालाई हेरेर अत्यन्त धेरै माया गर्नुभएको छ त्यसले गर्दा म पक्कै पनि पीडित होइन म एकदम खुसी छु मलाई धेरै माया पाएको छु कि त यो ट्र्याकमा तैँले मात्रै लैजान सक्छस् राजनीति साह्रै बिग्रियो भनेर मलाई धेरैले माया गर्नुभएको छ त्यसो गर्दाखेरि म टिकट पाएँ खुसी छु जनताको माया पाएको छु त्यसमा पनि खुसी छु म पीडामा छैन अब एउटा गाउँ एउटा पालिका बदल्छु भनेर अठोट लिएर चुनावी मैदानमा यहाँ हुनुहुन्छ मतदाताको घर दैलोमा पनि जाने क्रममै हुनुहुन्छ जानुहुन्छ होला होइन तर ती गाउँका कैयौँ मतदाता बस्ने घरहरूमा यदि ठुलो भोटे तालचा झुन्डाइएका घरहरू धेरै छन् त्यो तालचा कसरी खोल्नुहुन्छ अब त्यसलाई मैले आफ्नो एउटा प्रतिबद्धतामा पनि राखेको छु एउटा सामूहिक कृषि प्रणालीलाई व्यवस्थापन गरेर त्यहाँ हुने सम्पूर्ण सुविधाहरू विशेष गरेर बाटो स्वास्थ्य खानेपानी शिक्षा रोजगारीलाई अत्यन्त महत्त्व दिएर ती गाउँ फर्कने वातावरण बनाउने हो उहाँले त्यो वातावरण देखेपछि फर्कनुहुन्छ मैले तपाईँ आउनुहोस् घर बस्नुहोस् भनेर मात्रै ढोका खोल्नुपर्छ गाउँ बस्नुपर्छ भनेर मात्रै हुँदैन तर मैले बनाइदिने वातावरण हो त्यहाँनिर सबै कुरा सुविधा त गाउँमै छ त मैले हावापानी ल्याइदिन त सक्दिनँ सहरमा त हावापानी राम्रो छैन प्रदूषण छ त सबै हामीसित सबै कुराहरू 90% कुराहरू गाउँमा राम्रो छ वातावरण छ खानेपानी छ सबै छ अब चाहियो यातायात स्वास्थ्य शिक्षा यी कुराहरूलाई हामीले चाहिँ व्यवस्थापन गरेर साँच्चीकै अब म गाउँ नै जान्छु मलाई सुविधा हुन्छ भन्ने वातावरण मैले बनाइदिन्छु र त्यो बनाउनको लागि मैले स्वास्थ्यमा पनि एउटा डक्टरको दरबन्दीको व्यवस्था गरेर होइन एउटा चाहिँ खानेपानीलाई पनि सुविधा सम्पन्न बनाएर हरेक कुरामा चाहिँ त्यो व्यवस्था गराएर उहाँहरू आफै आउने हो मैले आउनुहोस् भन्दिनँ त्यो देखेपछि उहाँहरू आउने वातावरण क्रिएट गरिदिन्छु भनेको तपाईँको कार्यकाल 5 वर्षभित्र अहिले जुन गाउँ छोड्ने ट्रेन छ त्यस्तै गरी गाउँमा आउने ट्रेन चाहिँ हुन्छ भनेको ठिक उल्टो हुन्छ ठिक उल्टो बनाउनलाई मैले प्रयास गरेर त्यो अवश्य पनि यो 5 वर्षमा मैले त्यसका पूर्वाधारहरू तयार गरेपछि 10 वर्षभित्र धेरै सहरमा भएका साथीहरू गाउँमा आफै आउनुहुन्छ मैले बोलाउनै पर्दैन अब गाउँमा अथवा मतदाताहरूको एउटा गुनासो के छ भने हुन त हामी अघिल्लो पटक पनि घर घरमा सिंहदरबारकै नारा लिएर टोल टोलमा यो नारा लिएर गयौँ तर त्यहाँका मतदाताहरूको गुनासो चाहिँ हामीलाई चाहिँ सिंहदरबारहरू आए होइन धेरै एउटा राजाबाट धेरै राजा भए हामीलाई कर धेरै उठाइयो असुलियो सेवा सुविधा भन्दा पनि तडक भडक र खर्चमा चाहिँ हाम्रो करहरू धेरै गयो भन्ने गुनासाहरू पनि छन् यो मुद्दामा यहाँको सम्बोधन कसरी हुन्छ
राज्यले कर उठाउने कुरा त्यो अपनत्व पनि हो, यो कर नउठाउने भन्ने होइन, कर उठाउनु पर्छ किनभने यो मेरो देश हो, यो मेरो माटो हो भन्ने भावना जगाउने काम हुन्छ। तर अनावश्यक रूपमा हामीले त्यसलाई के गर्दैछौँ भने एउटा क्याटेगोरी गरेर कुन लेभलको व्यक्ति हो, कहाँसम्म हामीले त्यो छुट दिने, कति कति रोपनी हुनेलाई हामीले छुट दिन सक्छौँ, कति रोपनीदेखि माथि कति लगाउने भनेर एउटा वैज्ञानिक तरिकाले एउटा विज्ञलाई हामीले त्यहाँ व्यवस्थापन गरेर र हामीले योजना आयोगकै रूपमा एउटा नयाँ ट्रेन लिएर हामीले यसलाई यो कर प्रणालीलाई योजनाको विकासलाई हामीले त्यसरी अगाडि बढाउने योजना गरेका छौँ। करै लिँदैन लिनै हुन्न भन्ने पक्षमा म आफू पनि छैन, तर त्यसलाई लेभल अनुसार तपाईँको दुई रोपनी मात्रै जग्गा छ भने छुट दिन सकिन्छ, अनि 20 रोपनी छ भने त्यसलाई फेरि त्यो दुई रोपनीको पनि त्यहीँनिर गएर फेरि असुल गर्न सकिन्छ। यसलाई वैज्ञानिक रूपले एउटा विज्ञहरूको टिम बनाएर यसलाई हामीले अत्यन्त व्यवस्थित गर्छौँ र अब आउँदा दिनहरूमा धुर्कोटवासीले करको कारणले धेरै पीडा भोग्न पर्ने छैन। अब मतदाताहरूका आफ्ना आफ्ना ठाउँका समस्या होलान्, जस्तो वस्तुमा एउटा समस्या होला, हाडाडेमा अर्को होला, होइन, अनि जैसी थोकमा एउटा होला, पिपलधारा नयाँगाउँमा अर्को होला, यी समस्याहरूका सन्दर्भमा चाहिँ योजनाबद्ध विकास पनि, अर्को कुरा चाहिँ विकेन्द्रीकृत विकासका सन्दर्भमा चाहिँ यहाँले अघि भन्नुभयो शिक्षा र स्वास्थ्य, यी मुख्य कुरालाई चाहिँ कसरी जोडेर हामीले धुर्कोटलाई एउटा केन्द्र बनाउन सक्छौँ? अब हामी शैक्षिक धरोहरको रूपमा अहिले पनि धुर्कोट परमानन्द बहुमुखी क्याम्पसलाई हामीले अत्यन्त महत्त्वको साथ हेरेका छौँ कि त्यसलाई एउटा स्थायित्व र स्थापित संस्थाको रूपमा बनाएर हामीले त्यहाँ कति तपाईँको यो रोजगारीमूलक शिक्षाहरू सिर्जना गर्ने, कति निशुल्क शिक्षाहरू, छात्रावासको व्यवस्था, धुर्कोटलाई आकर्षित गरेर हामी धुर्कोटभन्दा बाहिर नजाने वातावरण बनाएर हामी चाहिँ त्यसमा जान्छौँ र 1-7 धेरै आवश्यकताहरू समान छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, खानेपानी यी समान हुन्छन् भने केही कुराहरू फरक फरक हुन्छन्। त्यस कारण मैले अघि नै भनिसकेँ आवश्यकतामा आधारित विकास मैले ल्याउँछु भने कि कमन कुराहरू गरेर बाटै खन्ने हो, पानी जो पाइपै बिसाउने होइन, आवश्यकतामा आधारित जे पनि हुनसक्छ। तपाईँको कसैलाई त घर बनाइदिएर पनि विकास भएको हुन्छ, कसैलाई बाटो खनिदिएर विकास भएको हुन्छ, अनि कसैलाई खेल मैदान बनाइदिएर विकास भएको हुन्छ। आवश्यकतामा आधारित विकास गर्ने भनेको र समानुपातिक विकास प्रणालीलाई लागू गर्न म चाहिँ सक्छु र गरिन्छ। अब धुर्कोटमा आजका दिनमा यो 79 वैशाख 30 मतदानमा सहभागी हुन पाउने मतदाताको सङ्ख्या कति हो र त्यसमा धुर्कोटभन्दा बाहिर बस्ने मतदाताको सङ्ख्या पनि ठुलो छ, होइन, उहाँहरूलाई तपाईँ कसरी सम्बोधन गरेर मतदान स्थलसम्म लैजान सक्नुहुन्छ? अहिले जुन बौद्धिक लेभल धेरै बाहिरै छ, म धुर्कोटमा हामी त्यत्रा शिक्षालयहरू छन् तापनि र आफ्नो रोजगारीको लागि, शिक्षाको लागि र व्यापार बिजनेसको लागि धेरै साथीहरू बाहिर हुनुहुन्छ र उहाँहरूलाई आफ्नो कर्तव्य, आफ्नो माटोप्रतिको कर्तव्य जगाएर मैले उहाँहरूलाई एउटा सूचना प्रवाह गरेर तपाईँहरू आफ्नो अधिकार नगुमाउनुहोस्, तपाईँहरू आउनुपर्छ र आउनुहोस् मतदान गर्नुहोस्। महेन्द्र भण्डारीलाई मात्रै मतदान गर्नुपर्छ भन्ने छैन, जसलाई गर्नुहोस् तर अधिकार प्रयोग गर्नुहोस् भनेर एउटा सूचना प्रवाह गरेर सबैलाई आह्वान गरिएको छ, सबैलाई खबर गरिएको छ र राष्ट्रिय मिडियालेहरूले पनि एउटा खबर गरेको अवस्था छ। त्यसकारण उहाँहरू आउनुहुन्छ, आफ्नो यो 5 विगतको 5 उहाँहरूलाई दिएको पीडाको लागि, अन्त्य गर्नको लागि र यो विकासको लागि उहाँहरू अवश्य आउनुहुनेछ। मतदाता सङ्ख्या कति हो अहिले? हाम्रो मतदाता सङ्ख्या 18,600 समथिङ छ। 9,000 महेन्द्र भण्डारीको खातामा आउँछ? यसमा के छ भने 18,000 भन्दा पनि 18,000 हामीले आकलन गरेको कुरा 12-13,000 मतदाताहरूले त्यहाँ मतदान गर्नुहुन्छ भन्ने हामीले आकलन गरेका छौँ भनेको धेरै मत खस्दैन। हाम्रो लगभग 6,000 मत नखस्न सक्छ अथवा 5,000 अवश्य खस्दैन भन्ने हाम्रो एउटा आँकडा छ कि डाटा हेर्दाखेरि कोही विदेश हुनुहुन्छ, कोही इन्डिया हुनुहुन्छ, कोही सरकारी कर्मचारीहरू धेरै हुनुहुन्छ, उहाँहरू त्यहीँको हो, तर
यही निर्वाचनमा उहाँहरू बाहिर खटिनुहुन्छ, तिनी आँकडाले गर्दाखेरि उहाँहरू चाहिँ उपस्थित हुन सक्नुहुन्न भने समथिङ 13,000 मतदाताले यदि मतदान गरे भने महेन्द्र भण्डारीको त्यसमा बहुमत हुन्छ, त्यो मसित डाटा छ। बालवाला अध्यक्ष त पनि अघि यहाँले भन्नुभयो मिडियामा जताकतै चर्चामा आएको अध्यक्ष, त्यसमाथि चाहिँ दुईटा ठुला दलको गठबन्धनको अध्यक्षलाई कसरी जित्दै हुनुहुन्छ तपाईँ? अब सबभन्दा ठुलो कुरो राजनीतिमा निष्ठा इमान्दारिता हुनुपर्छ र त्यसमा लगानी पनि हुनुपर्छ। त्यो अहिले धुर्कोटवासी, धुर्कोट एउटा शैक्षिक धरोहर हो, त्यो धुर्कोटका शैक्षिक व्यक्तिहरूले यो राजनीतिक खिचतानी, यो तडक भडक, यो आलिसान तरिकाले अब तपाईँको गाडी घोडा ताम झाम यो देखेर साँच्चीकै तपाईँले भने चाहिँ यो गाउँ गाउँमा हुने सिंहदरबार त एकदम गाह्रो कुरा रहेछ, यो त झन् सकस रहेछ, धेरै राजाहरू उत्पादन हजुरले भने जस्तै उत्पादन भयो भन्ने त्यो पीडा भोगेका पनि कम्ती मान्छे छैनन्। तर सत्तामा कोही हुँदै गर्दा त्यसको विरोध गर्न सक्दैनन्, तर त्यसको पीडा धेरै खपेका छन्। त्यो पीडालाई अहिले साँच्चीकै मलमपट्टि लाउने, त्यसको बदला लिने र त्यसलाई चाहिँ निरुत्साह गर्ने दिन आएको छ। त्यस कारण यो त्यो शक्ति त्यो शान वर्तमान अवस्था तपाईँले भनिहाल्नुभयो, मिडियामा भएको विकास मलाई चाहिएको छैन, कागजमा भएको विकास मलाई चाहिएको छैन, मलाई त तपाईँको म हाडाडेको पल्ला छेउ खालादेखि लिएर तपाईँको धुर्कोटको गोपेदेखि त्यही तपाईँको बरबोटमा हुने विकास गोपेसम्म पुर्याउने, बरबोटमा हुने विकास तपाईँको वाग्लाको लाँटा पुर्याउने, होइन त्यही बरबोटमा हुने विकास तपाईँको नयाँगाउँको कुनाखर्कभन्दा माथि पुर्याउने र पिपलधाराको उदिनाभन्दा पर पुर्याउने एउटा सोच बनाएको छ। त्यस कारणले त्यो सोचको विकास नभएको हुँदा सबै जनताहरू एउटा आजित हुनुभएको छ। हो मिडियाले लेखेको छ, इन्डिकेटरहरू छन्, इन्डिकेटर पनि तपाईँको त्यहाँ कर्मचारीले धेरै गर्नुभएको छ, उपाध्यक्षले गर्ने कामको इन्डिकेटरले त्यो उहाँ तेस्रो हुनुभयो। त तेस्रो चाहिँ विकासको कारणले, त्यहाँ न्याय सम्पादन भएका कारणले अथवा सबै जनताहरू खुसी भएका कारणले भएको होइन, त्यो कागजमा भएको कुराले जनतालाई छोएको छैन, जनताको दैनिकीमा केही पनि छोएको छैन, जनताको परिवर्तनमा केही पनि छोएको छैन। भनेपछि बरबोटमा पिच भएको बाटो गोपेदेखि हाडाहाडेसम्म पनि पुग्छ यहाँको कार्यकालमा? त्यस एकदम अवश्य त्यसको हामीले चाहिँ त्यसलाई अगाडि बढाउँछौँ, बाटो विस्तार र पिचको लागि र बरबोटसम्म जोडिने हरेक वडाका लिङ्केज रोडहरूमा हामी पिचको कार्ययोजना बनाइसकेका छौँ। अब लामो समयदेखि जस्तो धुर्कोटको मात्रै कुरा नगरौँ, गुल्मीको दुई नम्बर क्षेत्र, तपाईँ त्यहाँको निकै पुरानो नेता पनि होइन, गोकर्ण विष्टदेखि दिनेश पन्थीसम्म निरन्तर कम्युनिस्टहरूले नेतृत्व गरेको जनताको अभिमत जितेको ठाउँ हो, त्यस्तो ठाउँको एक हिसाबले भन्यो भने त्यो किल्ला महेन्द्र भण्डारीले भत्काउँदै हुनुहुन्छ भन्ने सन्देश दिन सक्ने त्यो महत्त्वकाङ्क्षा यहाँले राख्नुहुन्छ? अवश्य पनि त्यो महत्त्वकाङ्क्षा मैले होइन, अहिले तपाईँको त्यहीँको जनताले राख्नुभएको छ। हेर है, गोकर्ण विष्ट, दिनेश पन्थी, इभन भूपाल पोखरेलसम्मका व्यक्तिहरूले गर्दाखेरि हामीमा कुनै हाम्रो कुनै परिवर्तन आएन, नेताहरूकै हाइफाई बढे, उहाँहरूकै शान सौगात बढी भयो, हामी दास जस्तै भयो, हाम्रो विचारले चल्ने हो। अब हामीले नेताले भनेर टाउको हल्लाउने मात्रै होइन, टाउकाले विचार गरेर नेता हल्लाउने हो भन्नुभएको छ, र त्यो उहाँहरूको आँखामा यो परिवर्तन महेन्द्र मात्रै सम्भव छ भनेर उहाँको आँखाको नानी म बनेको छु। त्यस कारण धुर्कोटवासी सम्पूर्ण जनताको उहाँहरूले परिवर्तन गर्ने हो, महेन्द्र भण्डारीले होइन, त्यो धुर्कोटको जनताले परिवर्तन चाहेको छ र हुन्छ। हस्, यो निकै व्यस्त समयका बावजुद पनि समय निकालेर बुटवलसम्म आइदिनु भयो, र अन्त्यमा यो आसपासमा बस्ने अथवा धुर्कोटभन्दा बाहिर बस्ने मतदाताहरूलाई यहाँको अन्तिममा के अपिल छ? र म यही बुद्ध टेलिभिजन, सबैको लोकप्रिय टेलिभिजन बुद्ध टेलिभिजन मार्फत अनुरोध गर्न चाहन्छु कि र हामी 5 वर्ष मात्र होइन सधैँभरि पछुताउनुभन्दा हामीले 5 दिन दुःख पाउनु सबभन्दा उत्तम हो। आफू लगायत आफ्ना सन्ततिको लागि, एउटा उज्जवल भविष्यको लागि, आफू जन्मेको ठाउँ, त्यो जन्मेको ठाउँमा भएको विकास, आफूले बाहिर बसेर देख्ने सपनाहरू, सधैँ राम्रा सपना देख्नको लागि, सधैँ आफ्ना गाउँवासी राम्रो भएको सुन्नको लागि र यही आफूले प्रयोग गरेको अधिकार दुरुपयोग नहोस् भन्नको लागि म देशभरि रहनुभएका धुर्कोटवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक सधैँभरि अरूको लागि गर्न, एकपटक महेन्द्र भण्डारीको लागि, धुर्कोटको विकासको लागि, नेपाली काङ्ग्रेसको लागि आइदिनुहोस्, आउनुपर्छ
तपाईले आफ्ना नाल नाता सबैको लागि सूचना गरेर यो पटक परिवर्तनका लागि महेन्द्र भण्डारी भन्ने मूल मर्म बनाएर धुरकोट आउनको लागि सबैमा हार्दिक अपील गर्दछु। हस् निर्वाचनमा उम्मेदवारहरूले आफ्ना प्रतिबद्धता जारी गर्ने तर निर्वाचन जितिसकेपछि मतदाताहरूको मर्म राम्रोसँग नबुझ्ने कतिपय ट्रेनहरू हामीले विगतमा देख्यौँ, यसपटक ती ट्रेनहरूलाई च्यातेर एउटा उदाहरणीय जनप्रतिनिधिका रूपमा स्थापित हुन सक्नु होला, यहाँलाई यो आफ्नो उम्मेदवारी र चुनावी अभियानमा सफलताको शुभकामना छ र हामीसँग समय दिएर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् धन्यवाद विक्रमजी, हजुरले भने जस्तै म त्यही माटोबाट त्यही हिलो धुलोबाट हुर्केको ममा जितिसकेपछि कुनै पनि परिवर्तन हुने छैन, जितिसकेपछि परिवर्तन मैले अरूलाई गराउने हो, म परिवर्तन हुने होइन, यो प्रतिबद्धता यही लोकप्रिय टेलिभिजन मार्फत म व्यक्त गर्न चाहन्छु। हस् आदरणीय दर्शक महानुभावहरू, हामीले कुराकानी गऱ्यौँ कि गुल्मी जिल्लाको धुरकोट गाउँपालिकामा नेपाली कङ्ग्रेसको तर्फबाट अध्यक्ष पदका उम्मेदवार महेन्द्र भण्डारीसँग गरिएको यो कुराकानी र प्रसङ्ग सँगसँगै आजको कार्यक्रम सकिसकेको छ। फेरि अर्को बसाइमा यस्तै नयाँ अतिथि र विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्ते।